wife. त्यहाँदेखि गाडी सिधा हुन्छ, त्यहाँदेखि मात्रै एक लाग्छ, हतार छैन नि, कन्ट्रोल गरेर मात्रै लाग्छ एक. बिस्तारैसँगले हतार गऱ्यो भने गाडी एकपट्टि भागिहाल्छ. अब सिधा प्लेन बाटो छ भने चाहिँ स्ट्रेट जान्छ नि त, हो. तपाईँको यहाँ चाहिँ त्यो बाङ्गो टेढो बाटो छ, यता फर्किँदा गाडी अघि अर्कोपट्टि बग्दिहाल्छ. अब बडो जस्तो अब दिउँसो हिँड्दा हर्न होइन, पानी पर्दा वाइफर, राति लाइट, हेड डिपर, इन्डिकेटर, योहरू चाहिँ हातमै याद गरिराख्नुपर्छ. स्टेरिङ सँगसँगै हुन्छ नि, राइट र लेफ्ट ह्यान्डले चलाउनु पर्छ. सेकेन्ड गियर वान चाहिँ हामीलाई एकैछिनमा चाहिँ क्लच छोडिदिनुहोस्, क्लच छोड्छ.